नमस्कार, म क्षितिज छेत्री, तपाईलाई सिक्किम न्यूज 24 मा स्वागत छ। र म तपाईलाई आज एउटा खुसीको खबर र नयाँ एपिसोड लिएर आउँदैछु। भनिने गर्छ सफलता पाउनको लागि धेरै मेहनत र परिश्रम गर्नुपर्छ, र त्यही मेहनत र परिश्रम गर्दै हिजोअस्ति सीबीएसई बोर्ड एग्जामको रिजल्ट फाइनली डिक्लेयर भयो लकडाउनको पश्चात। र त्यही मेहनत र दुःख गर्दै एउटा मङ्सिला सिनियर सेकेन्डरी स्कुलको विद्यार्थी 95.6% लिएर उहाँले स्टेट टपरको टाइटल हासिल गर्नुभएको छ, र उहाँको नाम हो शीतल कला लिम्बू। र उहाँले धेरै मेहनत र परिश्रम गरेर आज फाइनली उहाँले स्टेट टपरको टाइटल हासिल गर्नुभएको छ। र यो कोभिड 19 को कारणले गर्दा फेरि, यो सिक्किममा लकडाउन भएको कारणले गर्दा फेरि हामी उहाँको गाउँमा उहाँलाई भेट्न जान सकेनौँ, र हामीले उहाँको कुरा टेलिफोन माध्यमै उहाँसँग सम्पर्क गर्ने कोसिस गऱ्यौँ। र उहाँको यो स्टेट टपरको टाइटल पढ्नुको लागि उहाँले कति दुःख मेहनत र कठिनाइहरू गरेर पढ्यो होला, र त्यसकै सन्दर्भमा कति मेहनत दुःख लिएर पढ्यो होला। र भर्खरै हामी उहाँसँग टेलिफोन सम्पर्क गऱ्यौँ, र त्यो टेलिफोन सम्पर्क कस्तो थियो अनुस हामी तपाईँलाई सुनाउनेछौँ। सोहित्या कला बोल्नु भएको मङ्सिला सिनियर सेकेन्डरी स्कुलबाट? हजुर। ए सुन्नुहोस् न, म न्युजबाट बोलेको थिएँ कि, गान्तोकबाट। ए हजुर सर, गुड आफ्टरनुन। गुड आफ्टरनुन। फर्स्टली तपाईँलाई कङ्ग्रेचुलेसन, तपाईँ स्टेट टपर हुनुभएकोमा। थ्याङ्क यू सर। अहिले त अब लकडाउनको कारणले गर्दाखेरि अहिले हामी तपाईँको त्यो ठाउँमा आउनु सकेनौँ, यसमा पहिला हामी माफ माग्छौँ तपाईँलाई। अन्त तपाईँको मेसेज अरू जनताहरूलाई पुर्याउनु लागि चाहिँ हामीले भोइस रेकर्डबाट नै अब तपाईँहरूसँग टेलिफोन कन्भर्सेसन गरौँ भनेर नि। ए हुन्छ सर, हुन्छ। सुन्नुहोस् न, तपाईँले क्लास 12 बोर्ड इक्जामको लागि तपाईँले ह्युमेनिटिजबाट गर्नुभएको थियो है? हजुर, ह्युमेनिटिजबाट गर्नुभएको थियो है। र जुन तपाईँले अहिले अङ्क हासिल गर्नुभएको छ है, त्यसमा सर्वश्रेष्ठ स्टेट टपर हुनुभएको छ, त्यसमा यो स्टेट टपर हुनुको लागि तपाईँले कति मेहनत परिश्रम गर्नुभयो? हजुर, मेहनत त अब निकै नै गरेको थिएँ। अब सपना चाहिँ अब योभन्दा राम्रो पनि पर्सेन्टेज ल्याउने सपना थियो, तर अब खै यताउता के भइहाल्यो होइन, कोरोनाले गर्दाखेरि तब एक्जाम पनि दिनु पाइएन। अन्त अब सपना चाहिँ अलिक धेरै नै ल्याउने थियो, तर पनि अब ठिकै छ, अब म अर्को खालि कलेज हुने ट्राई गर्छु होइन, पढ्नु पर्ने हो अगाडि पनि भएर। हजुर। र जुन तपाईँले यो अङ्क हासिल गर्नुभएको छ है, र तपाईँले यो सब्जेक्ट तपाईँको नभएको पनि 5-6 हुन्छ है, त्यसमा प्र्याक्टिकल पनि थपिन्छ है, र यसलाई कसरी डिभाइड गरेर तपाईँले पढ्नुभयो, दिनमा कसरी पढ्नुभयो, एउटा सब्जेक्टलाई कसरी छुट्याउनु भयो? ए मैले चाहिँ रुटिन बनाएको थिएँ होइन, मैले नोभेम्बरबाट पढ्नु स्टार्ट गरेको थिएँ। अन्त चाहिँ यसो एउटा एक मन्थको चाहिँ मैले चाहिँ रुटिन बनाएको थिएँ, डेट लेख्थेँ, अन्त चाहिँ सबै च्याप्टरलाई चाहिँ 3-3 दिनको चाहिँ टाइम दिन्थेँ होइन। हजुर। अन्त चाहिँ 3 दिनमा चाहिँ मैले एउटा सब्जेक्टको चाहिँ जति पनि पढ्नु सक्छु त्यति कभर गर्थेँ, त्यहाँदेखि फेरि अर्को सब्जेक्टलाई मैले टाइम दिन्थेँ, किनभने चाहिँ अब एउटै सब्जेक्टलाई चाहिँ टाइम दिइबस्यो भने चाहिँ अरू सब्जेक्टलाई चाहिँ अब त्यति मैले टाइम दिन सक्दिनँ थिएँ। त्यसै कारण मलाई चाहिँ सबै सब्जेक्टमा राम्रो गर्नुपर्ने थियो, त्यसै कारण चाहिँ म सबलाई बराबर यो टाइम दिन्थेँ, अन्त टाइम टेबल मजाले बनाएको थिएँ मैले। हजुर। र जुन तपाईँहरूको स्कुलमा पढाउनु भएको छ है, तपाईँको शिक्षकहरूले सबले तपाईँलाई बधाई दिनुभएको छ, स्कुलबाट फेसबुक पोस्टमा पनि तपाईँलाई कङ्ग्रेचुलेसन दिनुभएको छ है। र जुन तपाईँलाई शिक्षकहरूले क्लास 12 पढायो, सिलेबसहरूले लिएर है, कस्तो प्रकारको थियो त्यो? हजुर, सबै अब खै ठिकै थियो। हाम्रो मङ्सिला स्कुलको टिचरहरू एकदमै राम्रो हुनुहुन्छ, हामीलाई कति हामीलाई बुझेन भने पनि यति धेरै यति मजाले एक्सप्लेन गर्नुहुन्छ होइन, उनीहरूले चाहिँ अब हामीले जतिसम्म बुझ्दैन त्यति नै ट्राई गर्नुहुन्थ्यो एक्सप्लेन गर्ने, सबै चाहियो भने हामीलाई भन्नु भन्नुहुन्थ्यो। ट्युसन पढ्दाखेरि पनि अब ट्युसनै छुट्टीमा पनि मैले ट्युसन पढेन, अन्त टिचरहरूले त्यसो भन्नुहुन्थ्यो, ट्युसन त नगए पनि हामीलाई केही बुझेन भने चाहिँ कल गर्नु हामी भन्छौँ भन्थ्यो। अन्त मैले नबुझेको कुराहरू चाहिँ सरहरूलाई कल गर्थेँ, टिचरहरूलाई म्यामहरूलाई, म्यामहरूले मलाई भन्नुहुन्थ्यो, फोनबाट नै सम्झाउनुहुन्थ्यो। अन्त मैले घरमै त्यसो गरेर पढ्थेँ, अन्त स्कुलमा पनि मजाले टिचरहरूले हामीलाई मजाले टाइम दिनुहुन्थ्यो, जहिले जहिले मोटिभेट गरिबस्नुहुन्थ्यो।
हजुर भनेपछि तपाईँहरूलाई टिचरहरूले पुरा सपोर्ट गर्नुहुन्थ्यो। हजुर, टिचरहरू पुरै नै सपोर्टिभ हुनुहुन्छ, हामीलाई जहिले मोटिभेट हजुर गरिरहनुहुन्छ। हजुर र विशेष गरी है तपाईँले यसपालि प्राइभेट स्कुलको स्टुडेन्टहरूलाई पनि उहाँहरूको रिकर्डलाई पनि तोडेर एउटा गभर्मेन्ट स्कुलबाट पढेको विद्यार्थीले आज सिक्किम राज्यमा नै स्टेट टपर भएर तपाईँले एउटा उदाहरण बनाएर देखाउनु भएको छ नि। सायद मेरो अन्दाजमा नर्थ सिक्किमबाट पहिलो व्यक्ति तपाईँ नै हुनुहुन्छ होला स्टेट टपर भएको। होला, अब मलाई एकदमै खुसी लागिरहेछ होइन, अन्त हजुर हजुर अब मैले चाहिँ मेरो स्कुललाई रिप्रेजेन्ट गर्ने, मेरो डिस्ट्रिक्ट नर्थ सिक्किमलाई यो रिप्रेजेन्ट गर्ने चान्स पाउँदा मलाई पुरा खुसी लागेछ। अझै अब होल सिक्किमलाई नै अब रिप्रेजेन्ट गर्ने, इन्डियालाई नै रिप्रेजेन्ट गर्ने पनि मन छ, तर मैले सिक्किमलाई चाहिँ रिप्रेजेन्ट गर्न सकिनँ होइन, म अब इन्डियाभरिमै अब टप आउनु सकिनँ, टपर हुनु सकिनँ, त्यही पनि अब मेरो डिस्ट्रिक्टलाई, मेरो डिस्ट्रिक्टलाई, स्कुललाई रिप्रेजेन्ट गर्न सकेँ, म एकदमै खुसी छु त्यसमै। विशेष गरी है तपाईँले क्लास टेनमा चाहिँ कति मार्क्स ल्याउनु भएको थियो? मेरो क्लास टेनमा 74.8 आएको थियो। 74.8 आउनु भएको थियो होइन? अन्त तपाईँले अरू सब्जेक्ट यानि लगायत यस्तो साइन्स, प्योर साइन्स या बायो साइन्स लगायत कमर्सहरू किन पढ्नु भएन? हजुर, खासै चाहिँ मलाई साइन्स पनि पढ्ने मन चाहिँ थियो, तर चाहिँ यस्तो हाम्रो घर चाहिँ हामी चाहिँ एउटा गाउँमा बस्छौँ होइन यता, हजुर हजुर, अन्त चाहिँ स्कुल चाहिँ हाम्रोबाट एकदमै टाढो छ, अन्त साइन्स स्ट्रिम भएको स्कुल चाहिँ कि त हामी मङ्गन जानु पऱ्यो कि त पुदुङ जानुपर्छ, हाम्रो पुरा टाढो पर्छ, अन्त अब हाम्रो फ्यामिली ब्याकग्राउन्ड पनि अब त्यति स्ट्रङ छैन, अन्त चाहिँ मङ्सुला स्कुल चाहिँ हाम्रो अलिक नजिक नै छ, अन्त मङ्सुलामा आर्ट्स छ, अन्त चाहिँ मलाई आर्ट्स पनि पुरा मन पर्थ्यो, अन्त घरमा काम सघाउँदै अन्त म त्यही आशै लिएर मङ्सुला स्कुल तपाईँको इच्छा थियो भनेपछि साइन्स पढ्नुको लागि? हजुर, इच्छा चाहिँ थियो तर अब ठिकै साइन्स छ पाउनु होइन, पनि भएको थियो अर्को स्कुलमा गर्नु भएको साइन्स पाउनु भएको थियो प्योर साइन्स? मैले ट्राई गरिनँ, ट्राई गरिनँ, मैले चाहिँ फर्स्टमै अब मङ्सुला नै गइहालेँ। ए हजुर, मङ्सिला तपाईँको फ्यामिली आर्थिक अवस्था देखेर तपाईँको मातापिताको दुःख बुझेर तपाईँ त्यहीँ पढ्नुभयो? हजुर हजुर। जुन अन्त म तपाईँलाई यो सोध्न चाहन्छु कि अब तपाईँले स्टेट टपर हुनुभएको छ है, र एउटा प्राउड मोमेन्ट हो, तपाईँले गभर्मेन्ट स्कुलबाट पनि एउटा हुनुसक्छ भन्ने देखाउनु भएको छ है, र अब अब सायद अब यो पालिदेखि अब तपाईँको कलेजको एडमिसन पनि सुरु हुनुभएको थियो, र तपाईँको इच्छा चाहिँ के छ पढ्नुको लागि, के बनिनु फ्युचरमा तपाईँले के सोचेर बनिनु भएको थियो है, र कलेज चाहिँ कुन पढ्छु भनेर सोच्नु भएको छ अब? मलाई चाहिँ अब सानैदेखि मेरो एम्बिसन चाहिँ टिचर हुनु छ होइन, अन्त चाहिँ अब कलेज चाहिँ अब जति सक्दो राम्रै कलेज जानु मन छ, राम्रो फेसिलिटिजहरू भएको कलेजमा जानु मनपर्छ, तर अब हेर्नुपर्छ के हुन्छ, मम्मीहरूले जहाँ एफोर्ड गर्न सक्नुहुन्छ म त्यही कलेज पढ्छु। हजुर, र विशेष गरी अस्ति तपाईँले स्टुडेन्ट राइट्स डे भएको थियो है मनन केन्द्रमा गान्तोकमा, हजुर, त्यति बेला सिक्किमको मुख्यमन्त्रीले भन्नुभएको थियो जति पनि विद्यार्थीहरू उच्च अङ्क लिएर आउँछ विशेष गरी प्रायोरिटी बिपिएल फ्यामिलीको क्याटेगोरीहरूलाई फर्स्ट प्रायोरिटी दिनुभएको छ सरकारले है, मुख्यमन्त्रीले भन्नुभएको थियो अस्ति स्टुडेन्ट राइट्स डेमा जति पनि विद्यार्थीहरूले उच्च अङ्क ल्याउँछ या कति गरिब फ्यामिलीहरूको हुन्छ तर पढ्नु चाहन्छन् उहाँहरूलाई हामी हेल्प गर्छौँ, र जति पनि रिमोट भिलेजमाबाट आए पनि हामी उहाँहरूलाई तानेर खोजेर ल्याउँछौँ भन्नुभएको छ है, र अब तपाईँले उच्च अङ्क ल्याउनु भएछ, तपाईँलाई पढ्नु इच्छा छ है, र यसको विषयलाई लिएर है तपाईँले सरकारलाई के भन्न चाहनुहुन्छ किनभने तपाईँको आर्थिक अवस्था घरको त्यति ठिक छैन है, र तपाईँलाई सायद अब हेल्प चाहिन्छ सरकारकोबाट, तपाईँलाई सायद तपाईँ बाहिर पनि जानु चाहनुहुन्छ होला, बाहिर पढ्नु चाहनुहुन्छ होला या सिक्किममै पढ्नु चाहनुहुन्छ होला है, र सरकारलाई चाहिँ के तपाईँले के हेल्प माग्न चाहनुहुन्छ अब? हजुर, अब हाम्रो अनरेबल सिएम सरले चाहिँ अब त्यस्तो हेल्प गर्नुहुन्छ भने चाहिँ हामी एकदमै खुसी छौँ, किनभने चाहिँ हामी अब गाउँ बस्तीमा चाहिँ कति स्टुडेन्टहरूको चाहिँ पढ्ने मन हुन्छ तर उनीहरूको फ्यामिली ब्याकग्राउन्डले गर्दाखेरि, इकोनोमिक ब्याकग्राउन्ड राम्रो नभएकोले गर्दा उनीहरू राम्रो राम्रो कलेज जानु सक्दैन, कोही त झन् कलेज नै पढ्दैन होइन, अब हाम्रो सिएम सरले त्यस्तो राम्रो इनिसिएटिभ लिनुहुँदैछ भने चाहिँ एकदमै राम्रो हो। हजुर हजुर, उहाँले त एकदम इनिसिएटिभ लानु भएको छ, र विशेष गरी उहाँले हिजो अस्ति एउटा एनाउन्स पनि गर्नुभएको छ कि जुन उहाँहरूले सिक्किम विद्यार्थी सिक्किम क्रान्तिकान्ति विद्यार्थी मोर्चा भन्ने उहाँहरूको एउटा पार्टीको एउटा स्टुडेन्ट राइट्सको एउटा एसोसिएसन जस्तै छ, मतलब उहाँहरूले स्टुडेन्टहरूको कुराहरूलाई सुन्नुहुन्छ है, र त्यो सरकारपट्टि लानुहुन्छ, र उहाँ एउटा सिएम सरले अस्ति उहाँहरूलाई एउटा अर्थी उहाँले
एउटा डिसिजन पनि दिनुभयो कि यो सिक्किम विद्यार्थी मोर्चाले स्टुडेन्टहरूको एडमिसनको क्षेत्रमा पनि अबदेखि उसो सिक्किम अनि बाहिर अरू राज्यहरूमा एडमिसन गर्ने कामको जिम्मेवारी दिनुभएको छ है। र सिक्किम विद्यार्थी क्रान्तिकारी मोर्चा भन्ने एउटा छ र उहाँहरूले जति पनि एडमिसनको सेक्टरमा उहाँहरूले छान्नु हुँदैछ है, र उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? बाहिर बाहिर कलेज हेर्नुहुने सरहरूलाई होइन, तपाईँ सायद उहाँहरूले एडमिसनको सेक्टरमा हेल्प गर्नुहुन्छ किनभने पहिलाको स्टुडेन्टहरूले एडमिसनमा बहुत दुःख पायो सिक्किम लगायत अरू बाहिर स्टेटमा पढ्नु चाहँदा, अब उहाँहरूले गभर्मेन्टको एउटा स्वयं पार्टीको एउटा अर्गनाइजेसनले चाहिँ एडमिसनको क्षेत्रमा नानीहरूले दुःख नपाओस् भनेर सिएम सरले अर्डर दिनुभएको छ, त्यो एउटा क्लब जस्तो मेम्बर जस्तो फर्म भएको छ, उहाँहरूले चाहिँ एडमिसनको क्षेत्रमा हेर्छ। हजुर ए उनीहरूलाई अब एकदमै थ्याङ्क्यू होइन, अस्ति मेरोमा पनि कल आउनु भएको कल आएको थियो एकजना म्यामको, अनि सोध्नुहुँदै थियो कुन कलेजमा चाहिँ एडमिसन गर्ने हामी हेल्प गरिदिन्छौँ भनेर भन्नुहुँदै थियो, तर त्यहीखेर हाम्रो उयो रिजल्टै भएको थिएन, अन्त मैले चाहिँ म्यामलाई भन्नुभए हाम्रो रिजल्ट भएको छैन म्याम, मैले आज केही पनि सोचेको छुइनँ, रिजल्ट होस् त्यहाँदेखि चाहिँ म भन्छु भनेर म्यामलाई रोकिरहेको मैले त्यसो भन्नु भनेको थिएँ होइन, अन्त उनीहरूले सबलाई फोन गरेर त्यसरी हेल्पको लागि भन्नुहुँदो रहेछ, एकदमै ठुलो राम्रो कुरा होइन, हामीलाई आइडियाहरू दिनुहुन्छ, अस्ति मलाई पनि भन्नुहुँदै थियो टुवेल्भ सकेर, मैले त्यसो भने टुवेल्भ सकेर म्याम के गर्नु मेरोमा दिमागै छैन आइडिया छैन भनेर सोद्धा चाहिँ म्यामले राम्रोसँगले मलाई एक्सप्लेन गरिदिनु भएको थियो, यस्तो यस्तो छ कुन कलेजमा पढ्नु मनपर्छ हामी हेल्प गरिदिन्छौँ भनेर भन्नुहुँदै थियो, उनीहरूले एकदम जुन तपाईँले मेहनत गरेर दुःख गरेर यो अङ्क ल्याउनु भयो, तपाईँले वेबसाइटमा गएर रिजल्ट खोल्दाखेरि तपाईँले यो पर्सेन्टेज देख्नुभयो नि, त्यति बेला तपाईँले रिजल्ट देख्दाखेरि तपाईँलाई लाग्दै थियो कि म स्टेट टपर हुन्छु या मभन्दा बेसी ल्याउने मार्क्स अझै अरू साथीहरू पनि छ भनेर सोच्नु भएको थियो कि तपाईँले सोच्नु भएको थियो म स्टेट टपर हुन्छु भनेर? होइन मैले त फर्स्टमा त सोचेकै छुइनँ स्टेट टपर हुन्छु होला भनेर, किनभने फर्स्टमा मैले यसो हेरेँ पर्सेन्टेज मेरो हेरेँ होइन, अन्त मलाई यसो सोचेँ यसो हेरेँ, अन्त कोही कोही अब सब्जेक्टमा चाहिँ मलाई लाग्यो कि अब म योभन्दा पनि धेरै राम्रो गर्न सक्थेँ होला मैले अझै मिहिनेत गरेको भए जस्तो पनि लाग्यो होइन, अन्त चाहिँ अब मैले नै योभन्दा धेरै ल्याउँछु होला जस्तो लाग्यो, अन्त अरूले त झन् योभन्दा धेरै धेरै ल्यायो होला भनेर जस्तो लाग्यो, अन्त चाहिँ अलिक कस्तो कस्तो खालको पनि लाग्यो, मभन्दा धेरै ल्याउनेहरू पनि छ होला मैले चाहिँ ल्याउनु सकिनँ भन्ने, जसलाई म चाहिँ 100 नजिकै ल्याउने मन थियो निकै होइन, तर पनि ल्याउनु सकिनँ, अन्त चाहिँ तर स्टेट टपर हुन्छ होला जस्तो चाहिँ अलिकति पनि लागेको थिएन, अब त्यति आएको थियो, अन्त मभन्दा धेरै धेरै ल्याउने अब सिक्किममा कति राम्रो राम्रो स्टुडेन्टहरू हुनुहुन्छ होइन, अन्त चाहिँ अब एक्सपेक्ट चाहिँ गरेको थिइनँ, अब अचानक स्टेट टपर भन्दा चाहिँ मलाई अब छक्कै पनि लाग्यो खुसी पनि भएँ होइन, हजुर एक्सपेक्ट चाहिँ गरेको थिएँ, अब म झन् अब मेरो अगाडि एक्जाम आदिसकेको थियो अन्त आदिथ्यो, अब झन् हार्डवर्क गर्छु झन् राम्रो ल्याउने ट्राई गर्छु जति सक्दो चाहिँ म चाहिँ अब सिक्किमको मात्रै होइन अब इन्डियामै भए पनि अब टपर हुने कोसिस गर्छु, म सिक्किमलाई एउटा नाम दिएर एउटा रिप्रेजेन्ट गर्नु ट्राई गर्छु भन्ने थियो, तर अनफर्चुनेटली सकिनँ होइन। हजुर हजुर, र तपाईँको अङ्क अनुसार हामीले ट्याली गर्दाखेरि अर्को एकजना तपाईँको सेन्ट्रल पाम्डमको एकजना क्लास टुवेल्भ प्योर साइन्सको केटाले पनि यस्तै 95.6 ल्याएको थियो, सायद एक दुई अङ्कमा अलिकति छुट्यो होला, तपाईँले एक दुई अङ्कमा जित्नु भयो र तपाईँ स्टेट टपर हुनुभयो है, र तपाईँले यो जुन विन्टरमा कोचिङहरू गराइन्छ तपाईँले त्यो कोचिङहरू एड गर्नुभएको थियो क्लासहरू? हजुर मैले गरिनँ, मैले घरमै पढेँ, अन्त मैले जुनै पढेँ कुन कुन बुझेँ पढेँ मैले घरमै, अन्त ट्युसन जाने जानु मैले त्यति अब इम्पोर्टेन्ट सोचिनँ होइन, ट्युसन पनि जानुपर्छ तर पनि मैले चाहिँ सोचेँ घरमै बसेर पढ्छु म भनेर चाहिँ, अन्त घरमै पढेँ, जुन चाहिँ बुझिनँ चाहिँ मैले टिचरहरूलाई कल गरेर सोचेँ, टिचरहरूले मलाई मजाले टाइम निकालेर एक्सप्लेन गरिदिनुहुन्थ्यो। हजुर भनेपछि तपाईँ ट्युसन जानुभएकोमा अझै बेसी मार्क्स ल्याउनुहुन्थ्यो, तपाईँलाई रिभिजन हुन्थ्यो? हजुर त्यस्तो लाग्छ, अन्त अब अहिले यसो पर्सेन्टेज हेर्दाखेरि चाहिँ अब मैले त्यतिखेर त्यो टाइममा चाहिँ मैले झन् त्योभन्दा डबल हार्डवर्क गरेको भए चाहिँ अब राम्रो हुन्थेछ जस्तो लाग्छ। हजुर तपाईँलाई ट्युसन जानु इच्छा थियो या कतै घरको आर्थिक अवस्थाले गर्दाखेरि तपाईँ ट्युसन जानु पाउनु भएन? हजुर ट्युसन त मलाई यस्तो
खालको लाग्दै थियो, जाने पनि जानु पनि मन त लागिरहेको थियो। अब ट्युसनमा चाहिँ बेसी जस्तो टाइम अब पढाइमै हुन्छ होइन, रिभिजन हुन्छ, घरमा बस्यो भने चाहिँ अब पढ्नु बेलुका बिहान मात्रै हो। अब जस्तो लागि चाहिँ यसो सोचे, मम्मी हाम्रो बहिनी पनि सानो हुनुहुन्छ, अन्त मम्मीलाई काम सघाउने पनि हुनुहुँदैन, अन्त फेरि म ट्युसन गयो भने मम्मी एक्लै हुनुहुन्छ जस्तो लाग्यो होइन। अन्त चाहिँ होस् बरु मम्मीलाई काम सघाउँदै म घरमै बस्छु, घरमै बसेर पनि त कतिले टप गरिरहेछ, म पनि त्यस्तै गर्छु भनेर चाहिँ मैले, अन्त केही जानिनँ भने पनि त टिचरहरू हुनुहुन्छ, उनीहरूले हामीलाई मलाई जहिले हामी सबैलाई जहिले भन्नु जे पनि बुझ्दैन, जेमा डाउट हुन्छ कल गरेर भन्नु भन्नुहुन्थ्यो, अन्त यति राम्रो टिचरहरू हुँदा अन्त म किन ट्युसन जानु भनेर चाहिँ मैले घरमै पढेको। र तपाईँले चाहिँ अब अहिले तपाईँ अहिले तपाईँ यो अङ्कमा पक्नुभयो है, र टिचरले तपाईँलाई पुरा हेल्प गर्नुभएको छ हामीले तपाईँको कुरा बुझ्दाखेरि, र तपाईँले टिचरलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब टिचरहरूलाई, म टिचरहरू, प्रिन्सिपल सरहरू सबैलाई, हाम्रो स्कुलको सबैजना टिचरहरूलाई एकदमै धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु। उनीहरूले मलाई यति राम्रो साथ, गाइडेन्स पनि यति राम्रो गाइड गर्नुभएको छ, यति मोटिभेट गर्नुभएको छ होइन, पढाइमा मात्रै होइन अरू कुरामा पनि यति धेरै मोटिभेट गर्नुभएको छ। अब छुट्टीमा सायद म पढ्दिनँ होला भनेर फोन गरी मलाई सम्झाउनु हुन्थ्यो, यति राम्रो टिचरहरू हुनुहुन्छ, उनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो त प्रिन्सिपल, हाम्रो स्कुलको प्रिन्सिपल सर, एक्स प्रिन्सिपल सर हुनुहुन्थ्यो, अन्त अहिले नयाँ आउनु भएको प्रिन्सिपल सर, दुवैजना प्रिन्सिपल सरले हामीलाई पढाउनु पनि हुन्थ्यो। हजुर हजुर, म तपाईँलाई यो पनि सोध्न चाहन्छु, तपाईँले ट्युसन नपढी यस्तो अङ्क हिर्काउनु भयो है, र विशेष गरी तपाईँले एउटा उदाहरण दिनुभएको छ कि एउटा गभर्मेन्ट स्कुलबाट पनि स्टेट टपर हुन्छ भनेर है, तपाईँले त्यो मनमा राखेर तपाईँले पढ्नुभएर आज स्टेट टपर हुनुभयो, र अरू आउने अब उपरान्त जति पनि बोर्ड इक्जाम एपियर्स गर्ने या कुनै अरू तपाईँ एउटा इक्जाम्पल भएर देखाउनु भएको छ है, र आउने भाइ बहिनीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? हजुर, अनि भाइ बहिनीहरूलाई अब मेरो जुनियर्सहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब उनीहरूले पनि इन्सपिरेसन लिएर चाहिँ अब म पनि के गर्छु भनेर चाहिँ अब म जस्तो स्टेटमा त होइन, उनीहरू चाहिँ अब इन्डियाको नै टपर होस् भन्ने म उनीहरूलाई राम्रोसँगले भन्न चाहन्छु होइन, उनीहरूले हाम्रो स्टेटलाई रिप्रेजेन्ट गर्न सकोस्, राम्रोसँगले पढोस् होइन, दिन चाहन्छु। अन्त मभन्दा राम्रो राम्रो ठुलो ठुलो कामहरू गरोस्, नाम कमाओस्, बोर्ड इक्जाम राम्रोसँग क्लियर गरोस् होइन, हाम्रो सिक्किमकै नाम इन्डियाभरि उयो गरिदियोस्। हजुर हजुर, र विशेष गरी तपाईँ एउटा गभर्मेन्ट स्कुलबाट यस्तो अङ्क हिर्काउनु भएको छ है, र कति मानिसहरूको मनमा हुन्छ कि म प्राइभेट स्कुल पढेको भए म यति हिर्का म यस्तो हाइएस्ट स्कोरर हिर्काउने थिएँ, तर म गभर्मेन्ट स्कुल पढ्दैछु भन्ने कति म भाइ बहिनीहरूको मनमा त्यस्तो हुन्छ है, त तपाईँले एउटा गभर्मेन्ट स्कुल पढेर प्रुभ गर्नुभएको छ है, यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? त्यस्तो सोच्नेहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ त्यस्तो चाहिँ कहिले पनि नसोच्नु, किनभने पढ्ने मान्छेलाई चाहिँ प्राइभेट होस् या गभर्मेन्ट जो चाहिँ एउटै हुन्छ, अब गभर्मेन्टमा पनि त मन लाएर पढ्यो, आफ्नो इच्छा थियो भने हामीले जे पनि त गर्न सक्छौँ, सबै हाम्रो हार्डवर्क हो, डेडिकेसन हो होइन। हजुर, त्यस्तो चाहिँ कहिले पनि नसोच्नु होइन, अब हामीले गर्नै पऱ्यो भने गभर्मेन्ट स्कुल पढेर पनि त हामीले गर्न सक्छौँ। र अब तपाईँ अब कलेज पुग्नुभयो है, अब एक दुई दिनमा कलेजको एडमिसनहरू सुरु हुन्छ है, तपाईँलाई चाहिँ सिक्किमैभित्र पढ्ने इच्छा छ या सिक्किमदेखि बाहिर अरू राम्रो राम्रो इन्स्टिट्युसनतिर पढ्ने जाने इच्छा छ तपाईँको? मलाई चाहिँ सिक्किमैभित्र पढ्नु मनपर्छ, किनभने सिक्किममा पनि त अहिले यस्तो राम्रो राम्रो कलेजहरू छ होइन, अन्त आफ्नो स्टेटभित्रको यस्तो राम्रो राम्रो कलेज छोडी बाहिर किन जानु र होइन, सिक्किम चाहिँ फेरि सेफ प्लेस पनि छ, सबसे सेफ स्टेट पनि हो, अन्त मलाई चाहिँ सिक्किममै सबसे प्यारो सिक्किमै लाग्छ, म सिक्किममै पढ्न चाहन्छु। तपाईँ सिक्किमै पढ्न चाहनुहुन्छ है, र अब कलेज लागेपछि अब आफ्नो आफ्नो सब्जेक्टको प्याटर्न हुन्छ है, तपाईँको अङ्क अनुसार सायद हामीले लाग्छ कि तपाईँले यहाँ तारङ कलेजमा फर्स्ट सिट फर्स्ट मेरिट लिस्टमै पाउनुहुन्छ होला है, र यसमा चाहिँ जति पनि तपाईँले सब्जेक्ट क्याटेगोराइज गर्नुभएको छ, जस्तै पोलिटिकल साइन्स, जियोग्राफी, हिस्ट्री, इङ्ग्लिसहरू छ है, सबैमा तपाईँले A1 ल्याउनु भएको छ है, यसमा चाहिँ तपाईँले चाहिँ कुन सब्जेक्टलाई प्रिफर गरेर अनर्स गर्न चाहनुहुन्छ? त्यतिभरिमा मन परेको सब्जेक्ट चाहिँ कुन हो तपाईँको? मलाई खासैमा चाहिँ सब्जेक्ट चाहिँ सबै मनपर्छ होइन, मेरो सबै फेभरेट नै छ, अन्त तर अब कलेजको लागि चाहिँ म पोलिटिकल लिन्छु जस्तो लाग्दैछ, पोलिटिकलमा अनर्स गर्छु होला। पोलिटिकल साइन्समा जानुहुने तपाईँ? हजुर हजुर हजुर, पोलिटिकल चाहिँ किन मन परेको हामी तपाईँलाई यो पनि सोध्न चाहन्छु तपाईँलाई। मलाई चाहिँ सानैदेखि चाहिँ अब यस्तो खालको लाग्छ कि अब मलाई चान्स पाएँ भने चाहिँ म मेरो सोसाइटीको लागि, मेरो अब स्टेटको लागि, इन्डियाको लागि होइन, नेसनको लागि अलिकति केही काम गर्न सक्छु,
गर्न सक्यो भने चाहिँ गर्छ लाग्छ होइन. पोलिटिकल पछि गएर चाहिँ अब म होइन अब राम्रोसँगले पढेर केही चेन्ज ल्याउन सक्यो भने चाहिँ राम्रो हो खालको लाग्छ. हजुर, र यदि सपोज तपाईँले सिक्किम सरकारले तपाईँलाई राम्रो पढाउन चाहन्छ र बाहिर त लानु बाहिर अरू राम्रो इन्स्टिट्युसनहरू लानु चाहनुहुन्छ भने के तपाईँ जानुहुन्छ? खै त्यो त अझै सोचेकै छुइनँ होइन. अन्त सपोज उहाँहरूले ल अफर गर्नुभयो भने तपाईँलाई म मेरो मन त जति सक्दो चाहिँ होइन सिक्किमभित्रै पढ्नु मन छ. अन्त खै सायद जान्दिनँ होला म. हजुर हजुर, सायद तपाईँको अति नै राम्रो सोच, तपाईँ आफ्नै जन्मभूमिमै पढ्नुहुने. हजुर, म चाहिँ सिक्किममै जति सक्दो सिक्किममै पढ्ने मन छ. हुन्छ, र अन्तिममा म तपाईँलाई यो सोध्न चाहन्छु कि है तपाईँले गभर्मेन्ट स्कुलबाट यस्तो राम्रो हाइएस्ट मार्क्स लिएर अङ्क गर्नुभयो है, र सिक्किम सरकारलाई र यो एजुकेसन फिल्ड जुन सिक्किममा सिक्किम सरकारले चलाइरहेको छ है एजुकेसनलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ? फर्स्ट त म सिक्किम सरकार सिक्किम गभर्मेन्टलाई र सिक्किमको सबै सिटिजन्सहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है. उनीहरूले यति राम्रो मलाई अब विशहरू गर्नुभएको छ होइन, मैले कमेन्टहरू पनि हेरेँ होइन, सबैजना खुसी हुनुहुँदो रहेछ, सबैले मलाई राम्रो भन्नुभएको छ. अन्त खुसी लाग्यो अब मैले राम्रो गर्दा मै मात्रै होइन तर होल सिक्किम नै खुसी हुनुहुँदो रहेछ भनेर चाहिँ मैले थाहा पाएँ होइन. र तपाईँले केही यो जब तपाईँ स्टेट टपर हुनुभयो डिक्लेयर भयो तपाईँलाई कहीँबाट या डिसी या कोही मिनिस्टर्सबाट फोन आयो? हजुर मिल यो के भन्छ हजुर हाम्रो नर्थ सिक्किमको डिसी अफिसबाट चाहिँ हाम्रो एसपी म्यामले मलाई आज बोलाउनु भएको थियो होइन भेट्नुको लागि. हजुर, अन्त म गएर पनि आएँ अन्त म्यामसँग भेटेँ. म्याम मलाई त फर्स्टमा पुरा डर लागिरहेको थियो नि, अन्त किन हो जस्तो यतै भरेको गएको म्यामले भन्नुभयो अब खुसी लाग्यो भनेर यस्तो के भन्नुभयो. म्याम चाहिँ साह्रै कस्तो राम्रो हुनुहुँदो रहेछ होइन, मजाले मलाई सम्झाउनु भयो, राम्रो राम्रो कुराहरू गर्नुभयो. म्यामले मलाई प्राइज मनी पनि दिनुभएको थियो. हजुर, अन्त अब राम्रो लाग्यो म्यामले इन्करेज गरेको देख्दाखेरि चाहिँ. हजुर, प्यारेन्ट्सले यत्रो दुःख गरेर तपाईँलाई पढाउनु भए है, र प्यारेन्ट्सलाई चाहिँ तपाईँले के भन्नुहुन्छ र उहाँ कतिको उत्साहित हुनुहुन्छ तपाईँको अङ्क देखेर? मेरो पापा मम्मी दादा हुनुहुन्छ मेरो घरमा, पापा मम्मी दादा अनि मेरो सानो बहिनी हुनुहुन्छ. प्यारेन्ट्सले के भन्नुहुन्छ? हजुर, उनीहरू यति धेरै अब मेरो प्यारेन्ट्समाथि त म यति धेरै अब थ्याङ्कफुल छु. उनीहरूले गर्दा आज म यो ठाउँमा छु होइन, यतिसम्म पढिरहेको छु. उनीहरूले मलाई यति धेरै सपोर्ट गर्नुहुन्छ. अब हामी मिडल क्लास फ्यामिलीबाट भए पनि मेरो फ्यामिलीहरूले मलाई यति माया यति धेरै सपोर्ट गर्नुहुन्छ, त्यसको लागि म धेरै धेरै थ्याङ्कफुल छु होइन. अनि मेरो पापा मम्मी दादाहरू यति धेरै खुसी हुनुहुन्छ कि मेरो लागि, मभन्दा धेरै उनीहरू खुसी हुनुहुन्छ. के म जान्न चाहन्छु कि तपाईँको प्यारेन्ट्स के गर्नुहुन्छ? मेरो पापा ड्राइभर हो अन्त मम्मी त्यतिकै घरमै हाउस वाइफ हो. ए हजुर हजुर, हुन्छ, तपाईँ हामीसँग बात गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ है, र आउने दिनको लागि तपाईँले यसरी नै राम्रो पढ्नुहुन्छ र आफ्नो बाउआमा र स्टेटलाई प्राउड गर्नुहुन्छ भनेर आशा अझै राखेको छु है, र अल द बेस्ट फर यर फ्युचर. थ्याङ्क यू, तपाईँले यति टाइम निकालेर मसँग बात गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है. हुन्छ, धन्यवाद.